नेपाल का इलेक्शन जिससे नेपाल में नेपालमा राजतन्त्र फर्कन्छ या फर्काउँदैन भर्खरै भारतीय मिडियाले यस्तो भन्यो पुरै देशभर खैला बैला विद्यार्थी बोकेको बस इलाममा सडकबाट 300 मिटर तल खस्यो के कति क्षति भयो त सब जानकारी किशोरी बलात्कार गरेको आरोपमा एकजना युवक पक्राउ लिङ्ग काट्नुपर्छ भन्दै माग ट्याक्सीमा छुटेका गहना चालकले प्रहरीलाई बुझाए ट्रकको ठक्करबाट महिलाको मृत्यु घरमा रुवावासी अवैध हतियार बरामद गर्ने क्रममा रौतहटमा स्थानीयले गरे ढुङ्गामुढा प्रहार गुल्मीमा मोटरसाइकल सहित हराएका युवकको शव भेटियो कोरोसिया पठाइदिने भन्दै छापाका 100 जना भन्दा धेरै युवालाई ठग्ने सञ्जय सरदार पक्राउ राजतन्त्र फर्कने नफर्कने बारे भर्खरै काठमाडौँका मेयर बालिन शाहले भने यस्तो र देश र जनताको हितमा निरन्तर अभियान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आजको यो भिडियोमा यो सब अपडेट लिई हजुरमा आज उपस्थित भइसकेको छु यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु नयाँ आउनुभएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर दर्शकबिन बर्दियामा किशोरीलाई बलात्कार गरेको आरोपमा एकजना युवक पक्राउ परेका छन् बार बर्दिया नगरपालिका 8 25 वर्षीय लक्ष्मण थारू पक्राउ परेका हुन् उनलाई इलाका प्रहरी कार्यालय बनिया भारबाट खटिएको टोलीले आइतबार बिहान पक्राउ गरेको हो थारूले किशोरीलाई शनिबार राति जबरजस्ती करडी गरेको भन्ने उजुरी परेको थियो सोही आधारमा उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ यस घटनामा प्रहरीले थप अनुसन्धान गरिरहेको छ गाउँलेको माग छ बलात्कारीको लिङ्ग नै काट्नुपर्छ र झुन्डाउनु पर्छ त्यस्तै दर्शकबिन गुल्मीमा एकजनाको शव फेला परेको छ जिल्लाको कालीगण्डकी गाउँपालिका 1 हमिचोर निवासी 29 वर्षीय रमेश भट्टराई मृतक फेला परेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायक उपेक्षक डिएसपी दिल्ली नारायण पाण्डेले जानकारी दिनुभयो कार्तिक 30 गते हामीचोरतर्फ लु 16P4395 नम्बरको मोटरसाइकलमा गएका उनी घरमा फर्केर नआएपछि परिवारका सदस्यले एक मङ्सिरमा खोजी गरिदिन प्रहरीमा निवेदन दिएका थिए प्रहरीले खोजी गर्ने क्रममा काली गण्डकी गाउँपालिका 1 हनुमान पार्क स्थित कच्ची सडकदेखि 20 मिटर तल भिरमा उनको मोटरसाइकल र शव भेटिएको पाण्डेले जानकारी दिनुभयो घटनाबारे थप अनुसन्धानका लागि इलाका प्रहरी चौकीबाट प्रहरी निरीक्षक अनिल थापा सहितको प्रहरी टोली पुगेको छ शव गुल्मी जिल्ला अस्पताल तम्घासमा पोस्टमार्टम पछि आफन्तले बुझेका छन् त्यस्तै दर्शकबिन शैक्षिक भ्रमणको सिलसिलामा इलामको कन्याम पुगेर फर्कँदै गरेको बस दुर्घटनामा परेको छ धनुषाको जनकपुर धाम विद्यार्थी बोकेर इलामको कन्याम पुगेको आइतबार बेलुका कन्यामबाट फर्कने क्रममा रिङ गाउँपालिका 3 कोलुङमा दुर्घटना भएको हो जिल्ला प्रहरी कार्यालय इलामका प्रहरी उपेक्षक वासुदेव खतिवडाका अनुसार ना 6K8424 नम्बरको बस मेची राजमार्गबाट करिब 300 मिटर तल छरेको थियो बेलुका 5:30 बजे दुर्घटनामा परेको बसमा 37 जना सवार रहेको उनले बताए बसमा सवार मध्ये 36 जनाको उपचार गरी उपचारको लागि बिर्ता मोड पठाइएको छ बसमा च्यापिएका थप 1 जनाको उपचार गर्ने प्रयास भइरहेको उनले बताए बसमा सवार 36 जनाको उपचार गरी उपचारको लागि पठाएका छौँ उनले भने केही सामान्य र केही गम्भीर घाइते भएका छन्
त्यस्तै दर्शकबिन काठमाडौँको जडीबुटीबाट जोरपाटी स्थित जम्मू डाँडासम्म जाने क्रममा दिउँसो ट्याक्सीमा छुटेका सुन चाँदीका गहना खोजी गरेर आज ट्राफिक प्रहरीले धनीलाई बुझाएको छ। ट्याक्सीमा छुटेका सुन चाँदीका गरगहना सहितको झोला खोजी गरी काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको खोजतला शाखाका प्रहरी निरीक्षक विशाल सिंहले आज धनीलाई हस्तान्तरण गरेका हुन्। जडीबुटीबाट जोरपाटी जम्मू डाँडासम्म जाने क्रममा 2234 नम्बरको ट्याक्सीमा करिब 7 तोला बराबरको सुन र 4 तोलाका चाँदीका गहना भेटिएको झोला छुटेको भनी रामे छाप्की सङ्गीता तामाङले ट्राफिक प्रहरीको हटलाइन नम्बर 103 खबर गरेकी थिइन्। प्राप्त खबर तथा लिखित निवेदनका आधारमा ट्राफिक प्रहरीले सिसिटिभी क्यामेराको सहायतामा खोजी गरिरहेको समयमा ट्याक्सी चालक रोशन कोइलोकोटी स्वय सुनका गहना सुरक्षित लिएर आज बिहान ट्राफिक प्रहरी विरुद्ध गौशालामा सम्पर्क गर्न आएका प्रहरी निरीक्षक सिंहले जानकारी दिए। कार्यालयमा रहेको खोजतला शाखाले सवारी साधनमा छुटेका धनमाल प्राप्त निवेदनका आधारमा खोजी गरेर धनीलाई बुझाउँदै आएको छ। गत साउनदेखि हालसम्म 133 दिएको निवेदनका आधारमा 99 धनमाल खोजी गरी ₹40,06,625 मूल्य बराबरको सामान सम्बन्धित धनीलाई बुझाइएको कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरेक्षक राजेन्द्र प्रसाद भट्टले जानकारी दिनुभयो। आफ्नो धनमालको सुरक्षा गर्न र सवारी साधनमा सामान छुटेमा ट्राफिक प्रहरीको हटलाइन नम्बर 103 प्रहरीको हटलाइन नम्बर 100 फोन गर्न तथा नजिकैको प्रहरी कार्यालयमा लिखित निवेदन बुझाउन उनले आग्रह समेत गरेका हुन्। त्यस्तै दर्शकबिन मकवानपुरको हेटौडामा आइतबार ट्रकले ठक्कर दिँदा एकजना पैदल यात्रीको मृत्यु भएको छ। हेटौडा 6 चोगडामा ट्रकको ठक्करबाट एक महिलाको मृत्यु भएको हो भन्ने घटनापछि सडक अवरुद्ध पारिएको छ। ट्रकको ठक्करबाट हेटौडा उपमहानगरपालिका वार्ड नम्बर 6 चोगडाकी 36 वर्षीय निरा बज्रगाईको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता एन प्रहरी नायक उपरीक्षक लक्ष्मी भण्डारीका अनुसार बजागराईलाई कान्ति लोक पथ अन्तर्गत हेटौडा 6 स्थित शान्ति टोलमा हेटौडा शिवम सिमेन्ट फ्याक्ट्रीबाट हेटौडा बजारतर्फ आउँदै गरेको ना 7 ख 18 16 ट्रकले ठक्कर दिएको थियो। बजगाईको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। बजगाईको मृत्युपछि आक्रोशित बनेका स्थानीयले कान्ति लोक पथ सडक अवरुद्ध पारेका छन्। उनीहरूले घटनाको छानबिन गरी दोषीलाई कारवाही गर्नुपर्ने र उचित क्षतिपूर्ति दिनुपर्ने माग राखेका छन्। सडक खुलाउन घटनास्थलमा करिब 100 सशस्त्र र जनपथ प्रहरी परिचालन गरिएको छ। ट्रक तथा चालक प्रहरीको नियन्त्रणमा रहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन अवैध हतियार बरामद गरी मुचुल्का उठाउने क्रममा रौतहटको यमुनामाई गाउँपालिका 3 स्थित मलेनिया टोलमा शनिबार स्थानीय सशस्त्र प्रहरीमाथि ढुङ्गा मुढा प्रहार गरेका छन्। ढुङ्गा मुढा प्रहारबाट सशस्त्र गाडीमा क्षति पुगेको छ। ढुङ्गाले लागेर केही सुरक्षाकर्मी घाइते समेत भएका छन्। सशस्त्र प्रहरी प्रधान कार्यालय इन्टरलेन्स ब्युरो टोलीको विशेष सूचनाको आधारमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 11 हेडक्वार्टर रौतहटबाट सशस्त्र प्रहरी नायक उपेक्षक अमर लामाको कमान्डमा खटिएको 54 टोलीले यमुनामाई गाउँपालिका 3 मलनिया स्थित 19 वर्षीय शेख हज एजाज मोहम्मदको घर खान तलासी गर्दा अवैध रूपमा लुकाएर राखेको अमेरिमा बनेको लेखिएको 2 थान पिस्तोल भारतमा बनेको लेखिएको 1 पिस्तोल पिस्तोलमा म्यागजिन 6 थान वाल राउन्ड 13 थान र एउटा एयरगन बरामद गरे।